स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर फन्डामेन्टल भन्ने सब्जेक्टमा आज हामी युनिट थ्री कम्प्युटर हार्डवेयरको पार्ट थ्रीमा छौँ है र योभन्दा प्रिभियस हामीले पार्ट वान र पार्ट टूमा के के कुरा पढाएको थियौँ त पार्ट वानमा इनपुट डिभाइस र पार्ट टूमा हामीले आउटपुट डिभाइसका बारेमा पढाएको थियौँ तर आज हामी पार्ट थ्रीमा मेजरली कम्प्युटर मेमोरीको बारेमा फोकस गर्नेछौँ र यसको पनि दुईवटा टाइप हुन्छ है एउटा प्राइमरी अर्को सेकेन्डरी जसमध्ये आजको हाम्रो मेजर टार्गेट चाहिँ प्राइमरी मेमोरी मात्र छ है सेकेन्डरी मेमोरी हामी नेक्स्ट डे पढ्नेछौँ म तपाईँहरूलाई चाहिँ चा, सिलेबस देखाएर नै सबै कुराहरू क्लियर गर्न चाहन्छु कि के के कुरा हामी पढ्छौँ भनेर है त ल हेर्न सक्नुहुन्छ यति पोर्सन चाहिँ हामीले हिजो कभर गरिसकेका छौँ है हिजोका टपिकहरूमा आज हामीले यो पोर्सनहरू कभर गर्नेछौँ जसमध्ये हामी आजको पार्ट चाहिँ कम्प्युटर मेमोरीमध्ये प्राइमेरी मे मेमोरीको बारेमा चर्चा गर्नेछौँ नेक्स्ट डे हामी सेकेन्डरी स्टोरेजको बारेमा ल ठिक छ जसमध्ये हाम्रो प्राइमेरी मेमोरीमा ऱ्याम रोम र यसका टाइपको बारेमा भनिएको छ <coughs> तर हामी एक्स्ट्रा अझ एउटा क्याचे मेमोरी भनेर छ त्यो कुरा पनि पढ्नेछौँ ताकि हाम्रो केही कुराहरू पनि नछुटोस् है होइन मैले चाहिँ अब सुरु गरेँ है त थोरै जानिहालौँ न कम्प्युटर मेमोरी भनेको के हो फेरि यो खासै गाह्रो कुरा पनि होइन सबै हामीले जानिरहेकै कुरा हो कम्प्युटर मेमोरी भनौँ वा हाम्रो कम्प्युटिङ डिभाइसको मेमोरी भनौँ होइन अरू मोबाइलकै ल्यापटपकै मेमोरी भनौँ न सबैको मेमोरी भन्नाले हामीले के जान्नुपर्छ त यस्तो हार्डवेयर जानेर चाहिँ हामीले के गर्छौँ त आफ्नो डाटाहरू स्टोर गर्छौँ र स्टोर गरेको डाटाहरू रिट्रिभ गर्छौँ क्या अर्थात् जम्मा पनि गर्छौँ जम्मा गरेको कुराहरू हामी निकालेर हेर्ने पनि गर्छौँ जस्तो गीत भिडियो फोटो होइन सेल्फी भयो सफ्टवेयरहरू भयो धेरै कुरा छन् त्यो कुरा हामी जम्मा पनि गर्छौँ स्टोर गर्छौँ र त्यही कुरालाई रिट्रिभ रिट्रिभ भनेको राखेको कुरालाई चाहिँ झिक्नु हो क्या निकालेर हेर्नु हो ती सबै कामहरू चाहिँ हामी गर्न सक्छौँ तर त्यो सबै जम्मा गर्नलाई र जम्मा गरेको निकाल्नलाई हामीलाई कुन हार्डवेयर चाहिन्छ त कम्प्युटर मेमोरी भन्ने हार्डवेयर चाहिन्छ र सबै हार्डवेयर हाम्रो उत्तिकै पावरफुल उत्तिकै फास्ट उत्तिकै महँगो हुन्छ भन्ने छैन है अब हाम्रो डिपेन्डिङ अपन डिफ्रेन्ट हार्डवेयर सबै कम्प्युटर मेमोरीको आफआफ्नै स्टोरेज क्यापासिटी छ र आफ्नै स्पिड छ जस्तै के हेर्नु न ऱ्याम पनि वान जिबी हुन्छ टु जिबी हुन्छ फोर जिबी एट जिबी सिक्सटिन जिबी हुन्छ होइन र मैले अहिले चलाइरहेको क हाम्रो ल्यापटपको चाहिँ थर्टी टू जिबी छ सायद सबैको ड्रिम पनि होला होइन र त्यसै गरी हाम्रो रोमको पनि कुरा गर्दाखेरि हुन त आजकल हाम्रो मोबाइलमा पनि रोम धेरै आउने गर्छन् एज अ इन्टरनल मेमोरी त्यसको क्यापेसिटी पनि हाम्रो वान जिबीदेखि लिएर अहिले वान हन्ड्रेड ट्वेन्टी एट जिबीसम्म चाहिँ दिइरहेको छ होइन त्यसै गरी हाम्रो सेकेन्ड्रीको पनि थोरै जाने हालौँ जस्तो हाम्रो पेन ड्राइभ हार्ड डिस्क मेमोरी कार्ड एसडी कार्ड होइन हाम्रो सिडी डिबिडी ब्लुर रे ती सबैको पनि के हुन्छ त आफआफ्नै स्टोरेज क्यापासिटी हुन्छ कुनैको पाँच सय जिबी हुन्छ कुनैको हजार जिबी दुई हजार जिबी पाँच हजार जिबी हुन्छ होइन पेन ड्राइभको पनि हाम्रो वान टू फोर एट सिक्सटिन थर्टी टू जिबी हुन्छ अर्थात् सबै मेमोरीको आफआफ्नै स्टोरेज क्यापासिटी त हुन्छ सँगसँगै स्पिड पनि फरक हुन्छ र प्राइस पनि महँगो र सस्तो हुने गर्छ जस्तै चार जिबीको पेन ड्राइभ किन र चार जिबीको ऱ्याम किन के फरक हुन्छ चार जिबीको पेन ड्राइभ बढी भयो हाम्रो त्यो नेपालमा अहिले है करेन्टली पाँच सयदेखि छ सयसम्म पर्छ हाम्रो फोर जिबीको पेन ड्राइभलाई तर हाम्रो फोर जिबीको ऱ्याम किन गयो लग भनेदेखि लगभग अहिले प्राइस हाम्रो ट्वेन्टी फाइभ हन्ड्रेड टू थ्री थाउजन्ड छ अर्थात् पच्चिस सयदेखि लिएर तिन हजार छ हेर न चार जिबी त चार जिबी नै छ पेन ड्राइभ पनि चार जिबी ऱ्याम पनि चार जिबी तर प्राइस महँगो र सस्तो छ किन किनकि ऱ्याम हाम्रो चार जिबी ऱ्यामको चाहिँ स्पिड एकदमै धेरै हुन्छ तर हाम्रो चार जिबी पेन ड्राइभको स्पिड स्लो हुन्छ क्या त्यस कारण पनि हाम्रो प्राइस थोरै र बढी हुने गर्दछ है अर्को पनि कम्पेयर गर्न सक्छौँ Lai, रोम र ऱ्यामलाई सकिन्छ रोम र हार्ड डिस्कलाई डिबिडी रोमलाई सिडीलाई जस्तो हाम्रो चार जिबीको पेन ड्राइभ र चार डि जिबीको हार्ड डिस्कमा धेरै फरक हुन्छ हार्ड डिस्क स्पिड हुन्छ पेन ड्राइभको हाम्रो कपी पेस्ट वा रिडाइट गर्ने स्पिड चाहिँ कम हुन्छ है त्यो अनुसार पनि हाम्रो प्राइसको धेरै कुराहरूमा फरक पाइन्छ जस्तै हामीले वान ट्वेन्टी एट जिबीकै पेन ड्राइभ किन्यो भनेदेखि म्याक्सिमम् हाम्रो दुई हजारसम्म पर्ला होइन तर हाम्रो वान ट्वेन्टी एट जिबीकै डिस्क किन्नु गयो भनेदेखि धेरै महँगो पर्छ है स्पिडले पनि हाम्रो प्राइसमा धेरै ठुलो रोल खेलेको छ थोरै हामी कम्प्युटर मेमोरीको हाइर कि जान न त कसरी चाहिँ हाम्रो कम्प्युटर मेमोरीलाई चाहिँ एउटा स्पिड अनुसार र मिलाएर राखिएको छ त यी हेर्न सक्नुहुन्छ माथि रजिस्टर मेमोरी छ यी हामी सिपियु पढ्ने बेला पढ्नेछौँ जुन हाम्रो लास्टमा रहेको छ त्यसै गरी हाम्रो क्याचे मेमोरी छ है होइन ल रजिस्टर मेमोरी क्याचे मेमोरी त्यसपछि आउँछ हाम्रो प्राइमरी मेमोरी जहाँ हाम्रो ऱ्याम रोमहरू छन् अर्को छ हाम्रो अक्जिलरी मेमोरी म्याग्नेटिक डिस्क र म्याग्नेटिक टेप यी सबै कसरी हाम्रो एरेन्ज गरिएको छ त स्पिडको बेसिसमा के सबैभन्दा स्पिड हाम्रो रजिस्टर हुन्छ क्याचे मेन मेमोरी ऱ्याम रोम म्याग्नेटिक डिस्क र म्याग्नेटिक त्यसै गरी यो त हाम्रो स्पिडको कुरा भयो अर्को हाम्रो स्टोरेज क्यापेसिटीको र कुन कति डाटा राख्न सक्छौँ भन्ने कुरा भिजुलाइज गर्ने हो भनेदेखि सबैभन्दा कम रजिस्टर मेमोरीमा त्योभन्दा बढी क्याचे मेमोरीमा त्योभन्दा धेरै हाम्रो प्राइमरी मेमोरी र सबैभन्दा बढी स्टोरेज हाम्रो यो अक्सिडेन्ट मेमोरी जसमा धेरै कुराहरू छन् म्याग्नेटिक डिस्क मात्र होइन मेमोरी कार्ड छ फ्ल्यास डिस्क फ्लपी डिस्क जिप ड्राइभ होइन हाम्रो ब्लुरे डिस्क सिडी डिबिडी होइन म्याग्नेटिक टेप छन् हाम्रो म्याग्नेटो डिस्क धेरै कुराहरू छन् क्या यी सबैको स्टोरेज क्यापेसिटी हाम्रो सबैभन्दा बढी हुन्छ तर स्पिडको कम्पेरिजनमा कम त्यस कारण हाम्रो प्राइस पनि कम हुन आउँछ है ल यो चाहिँ हाम्रो जस्ट माथि माथि ओभरभ्यू भयो तर हाम्रो एज अ मेजरली यी सबै कुरालाई के गरिएको छ त यसरी क्याटेगोराइज गरिएको छ प्राइमरी मेमोरी सेकेन्डरी मेमोरी जसमध्ये क्याचे मेमोरी हाम्रो एउटा छ अर्को छ हाम्रो मेन मेमोरी होइन मेन मेमोरीमा चाहिँ दुइटा कुरा छन् एउटा ऱ्याम अर्को रोम र ऱ्याम रोम दुवैको टाइपको बारेमा आज हामी डिटेलमा चर्चा गर्नेछौँ र धेरैजना कन्फ्युज हुने टपिक भनेको प्राइमेरी मेमोरी हाम्रो भोलाटाइल टाइल हुन्छन् भन्छ भोलाटाइल त हुन्छ तर सबै मेमोरी भोलाटाइल हुँदैन है क्याचेर ऱ्याम मात्र हाम्रो भोला टाइल हुन्छ अर्थात् जति बेलासम्म इलेक्ट्रिसिटी छ डाटा बस्छ इलेक्ट्रिसिटी जाने बित्तिकै हाम्रो डाटाहरू चाहिँ आफै डिलिट हुन्छ तर हाम्रो मेन मेमोरीको रोममा चाहिँ हाम्रो डाटाहरू डिलिट हुँदैन है यो कुरा हामीले जान्नुपर्छ त्यस कारण प्राय प्राइमेरी मेमोरी आर भोलाटाइल मेमोरी नभन्नु होला है यस्तो भन्न सक्नुहुन्छ कि सम अफ द प्राइमेरी मेमोरी अल भोलाटाइल फर एक्जाम्पल क्याचए मेमोरी एस ऱ्याम डी ऱ्याम होइन तर रोम चाहिँ हाम्रो प्राइमेरी मेमोरी हो तर भोलाटाइल चाहिँ होइन यो कुरा चाहिँ दिमागमा राख्नु होला र यी कुराहरू त हाम्रो भोलिका टपिक हो सो यसलाई चाहिँ हामी भोलि चर्चा गर्नेछौँ तर एज हेर्न सक्नुहुन्छ केही गाह्रो कुरा छैन त्यस्तो ल थोरै हामी जानिहालौँ क्याचए मेमोरी भन्ने के हो यो जुन हाम्रो सिलेबस भन्दा थोरै एक्स्ट्रा कुरा हो है तर जान्न चाहिँ जरुरी छ क्यासे मेमोरीले प्राय धेरै मान्छेहरूले एज अ प्रोफेसनलहरूले चाहिँ क्यास मेमोरी भन्छन् तपाईँहरू कतै हार्डवेयरमा काम गर्न जानुहुन्छ होइन वा हाम्रो विदेशतिर जानु हो भनेदेखि प्रोफेसनल मान्छेले क्यासे मेमोरीको ठाउँमा चाहिँ क्यास मेमोरी भन्छन् है यो कुरा माइन्डमा राख्नु होला र जसको मैले सुरुमा भनेअनुसार के हुन्छ त स्टोरेज क्यापेसिटी सबैभन्दा कम हुन्छ तर स्पिडको कम्पेरिजनमा सबैभन्दा फास्ट हाम्रो यो क्याचे मेमोरी नै हुन्छ है र क्याचे मेमोरीलाई हाम्रो सिपियू र ऱ्यामको पिक्चरमा राखिएको हुन्छ ताकि फास्ट होस् यसरी हाम्रो सिपियु हुन्छ ठुलो हामीले पढाएको थियौँ नि त सिपियू यहाँ हाम्रो मेमोरी होइन हो अब यता इनपुट आउटपुट छ भनेर इमेजिन गर्नु होला र मानव यहाँनिर हाम्रो ऱ्याम छ होइन ल हो अब ऱ्याम र सिपियुको बिचमा के गरिएको हुन्छ त हाम्रो भन्नु होला क्यासे मेमोरी यहाँनिर राखिएको हुन्छ क्या क्याचे हो बिचमा भन्नाले त्यति इमेजिन गरिदेऊ न क्याचे हो ऱ्यामबाट क्याचे क्यासेबाट चाहिँ हाम्रो सिपियूको ब्लकमा जान्छ अब त्यहाँबाट रजिस्टरमा तान्ला एलयु कन्ट्रोलले काम गर्ला होइन त्यो कुरा त छँदैछ तर सुरुमा ऱ्यामबाट क्याचेमा क्याचेबाट क्याचे सिपियूमा जान्छ किन किनकि ऱ्याम चाहिँ हाम्रो अलिक स्लो हो त्यस कारण चाहिँ हाम्रो टाटा ट्रा, ट्रान्समिसन अलि स्लो गर्न सक्छ सिपियु त धेरै फास्ट हुन्छ नि त त्यसको लागि सुरुमा क्याचेमा पठाइन्छ अनि क्याचेले फास्ट फास्ट चाहिँ हाम्रो सिपियूसम्म पुर्याइदिने काम गर्छ है अब फिगर बनाउँदा चाहिँ राम्रो हुन्थ्यो मैले चाहिँ मेट है भिडियो ब्याक गरेर बनाउन सक्नुहुन्छ र क्या मेमोरी जेनरली हाम्रो सानो साइज भएको भोला टाइल मेमोरी त हो अर्थात् इलेक्ट्रिसिटी नभएको केसमा डिलिट त हुन्छ तर यसको फिचर के हो त स्पिड हाई भएको कारणले यसमा हामीले के कुराहरू मात्र राख्छौँ त यस्तो प्रोग्रामहरू एप्लिकेसनको डाटाहरू राख्छौँ जुन चाहिँ हामीले लगातार युज गरिरहेछौँ कि अब प्रिभियसको हिस्ट्रीहरूमा चाहिँ एकदमै धेरै युज भएको छ त्यो युज भएको हाम्रो प्रोग्राम र एप्लिकेसनको डाटाहरूलाई चाहिँ क्याचे मेमोरीमा राखिने गरिन्छ है ठिक छ ल अब हामी आफ्नो सिलेबसका टपिकमा जसलाई चाहिँ हामीले डिटेलमा छ एउटा हाम्रो ऱ्याम छ र त्यसै गरी अर्को हाम्रो रोम पनि छ है ल सबैको बारेमा हामी डिटेलमै पढ्नेछौँ त्यस्तो डराउनु पर्ने केही छैन है सजिलो छ है त्यस्तो गाह्रो मान्नु पर्दैन नबुझेको कुराहरू सोध्न पाइन्छ है कमेन्ट बक्समा तपाईँहरूले सोध्न सक्नुहुन्छ अरू गाह्रो लागेको कुराहरू यो नम्बरमा नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ होइन ल यो नम्बरमा कल गर्न सक्नुहुन्छ है यदि कुनै पनि प्रब्लम छ भनेदेखि ठिक छ र ऱ्याम हाम्रो मेन मेमोरी हो अब मेन मेमोरी भनेर अघि त हामीले जानेको थियौँ तर वास्तवमा मेन मेमोरी भन्नाले के बुझिन्छ त त्यो जान्नु पऱ्यो नि हो मेन मेमोरी भनेको यस्तो मेमोरी हो जहाँनिर चाहिँ यस्तो डाटाहरू राखिन्छन् जुन चाहिँ हामीले प्रोसेस गर्नुपर्ने हो okay? क्या अर्थात् जति पनि हाम्रो इनपुटको डाटाहरू डिस्कको डाटाहरू आउटपुट देखाउनुपर्ने डाटाहरू सबै कुराहरू स्टोर गरिने मेमोरीलाई हामी मेन मेमोरी भन्छौँ अघि हाम्रो एज अ ब्लक हामीले जानेको जस्तै यहाँनिर सिपियु छ होइन ल यहाँनिर हाम्रो मेमोरी छ मेमोरीको ब्लक छ होइन यहाँ ऱ्याम होला रम होला यहाँ हार्ड डिस्क होला धेरै कुराहरू होला यताबाट हाम्रो इनपुट होला होइन त्यसरी यतापट्टि हाम्रो आउटपुट होला तर यो प्राइमरी मेमोरीमध्ये मेन मेमोरीलाई किन भनियो त किनकि सबै डाटाहरू हाम्रो यहाँनिर आएर बस्छ क्या इनपुट डाटा पनि प्रोसेस हुनुभन्दा अगाडि यहीँ ऱ्यामै बस्छ आउटपुट पनि धेरै कुरा देखाउनु पर्ने हुन्छ ती सबै प्रोसेसिङ गर्नको लागि ऱ्यामै बस्छ फिल्महरू गीतहरू हाम्रो हार्ड डिस्कमा राखेको हुन्छौँ त्यो पनि सिपियुले प्रोसेस गर्नको लागि मेन हाम्रो यो भएर जानुपर्छ क्या अर्थात् सबै कुरालाई फोकस गर्दाखेरि के देखियो त हाम्रो ऱ्याममा चाहिँ सबै डाटाहरू आएर जानिरहेछ क्या जस्तो हामी मेन चोक भन्छौँ नि किन त सबै ठाउँहरू हामी त्यो चोकबाट भएर जान सक्छौँ क्या त्यस्तै हाम्रो ऱ्यामहरूमा रोमहरूमा चाहिँ सबै डाटाहरू चाहिँ त्यहीँबाट स्टोर भएर चाहिँ हाम्रो सिपियुमा प्रोसेसिङको लागि जान्छन् वा इन्टरमिडिएट डाटाहरू पनि आएर ऱ्यामै बसेर आउँछन् त्यस कारण यसलाई चाहिँ हाम्रो एज अ मेन मेमोरी भनिएको हो ल फिगरहरू बनाउँदा चाहिँ राम्रो राम है भिडियो पज गरेर ल र आजकल हाम्रो धेरै टाइपको प्रिन्टरहरूमा चाहिँ यो ऱ्याम चाहिँ युज गरिएको हुन्छ है लगभग धेरै कम्प्युटरहरूमा आजकल हाम्रो ऱ्याम युज गरिन्छ र हाम्रो ऱ्याम पनि भोलाटाइल मेमोरी भएको कारणले यसले केही डाटाहरू सम्झिँदैन क्या जब इलेक्ट्रिसिटी हाम्रो अफ भयो अब डेस्कटप छ भनेदेखि बत्ती गएमा अरू युपिएसको ब्याट्री पनि सक्यो मानौँ न त्यस्तो केसमा हाम्रो डिलिट हुने भयो ऱ्याममा भएको डाटाहरू त्यसै गरी यदि ल्यापटप छ भनेदेखि ब्याट्रीले नै त सर्ट एन्ड ब्याकअप दिन्छ नि त हो त्यो ब्याट्रीले नै ब्याकअप दिन छोडेपछि के हुन्छ त हाम्रो ऱ्यामको डाटाहरू डिलिट हुन्छ क्या कस्तो डाटाहरू ऱ्याममा बस्छ नि त जस्तो हामी करेन्टली केही एप्लिकेसन चलाइरहेछौँ गेमहरू खेलिरहेछौँ होइन ती सबै कुराहरू हाम्रो ऱ्याममा बस्छन् फेरि ऱ्यामको एउटा अर्को फाइदा पनि छ कि जस्तो हाम्रो हार्ड डिस्कमा भाइरसहरू बसेर चाहिँ करप्ट गर्न सक्छ नि तर ऱ्याममा चाहिँ हाम्रो करप्सनको चान्स चाहिँ कम हुन्छ किनकि यसमा केही पनि बस्दैन क्या जब इलेक्ट्रिसिटी गयो भाइरस साइटस आफै गइदिन्छ क्या हाम्रो यो चाहिँ यसको बेस्ट पार्ट हो सायद धेरैले थाहा थिएन होला र ऱ्यामको हाम्रो मेजरली दुईवटा टाइपहरू छन् एउटा हाम्रो डाइनामिक ऱ्याम जसलाई हामीले एज अ डी ऱ्याम भन्छौँ त्यसै गरी अर्को छ हाम्रो स्ट्याटिक ऱ्याम जसलाई हामी एज अ एस ऱ्याम पनि भनेको गर्छौँ अब जाँदा पनि न त हामी डाइनामिक ऱ्याम र स्ट्याटिक ऱ्याम भनेको के हो र दुवैमा हाम्रो फरक के छ त एक त डाइनामिक ऱ्याम हाम्रो यस्तो ऱ्याम हो जसलाई चाहिँ हामीले रिफ्रेस गरिराख्नु पर्छ क्या लगभग एक सेकेन्डमा एक हजारचोटि अर्थात् नयाँ नयाँ डाटाहरूले चाहिँ एक सेकेन्डमा हजारचोटि चाहिँ पुस पर्छ क्या यो हो यो हो यो हो किनकि यसले चाहिँ हाम्रो एक सेकेन्ड पनि डाटा टिकाएर राख्न सक्दैन एकछिनमै डिलिट गर्न सक्छ त्यस कारण हामीले यसलाई चाहिँ कन्टिन्युस सेम डाटाहरू पनि एक सेकेन्डमा हजारचोटि चाहिँ दिइराख्नु पर्छ इलेक्ट्रिसिटीको फर्ममा र डिरेम बनाउनुको लागि हाम्रो चाहिँ क्यापासिटर र ट्रान्जिस्टर युज भएको हुन्छ र त्यो क्यापासिटर र ट्रान्जिस्टरको मद्दतले हामीले के गर्छौँ त डाटाहरू स्टोर गर्ने गर्दछौँ र हजारचोटि हामीले यहाँ गरिरहेछौँ नि त अर्थात् एक सेकेन्डमा कतिचोटि त हामीले हजारचोटि रिफ्रेस गरिरहेछौँ त्यस कारणले यसलाई चाहिँ हामीले के भन्छौँ त मिली सेकेन्डमा चाहिँ यसले डाटाहरू लुज गर्न सक्छ क्या किनकि वान मिली सेकेन्ड भनेको वान बाई थाउजन्ड मैले ऱ्यामको स्पिड चाहिँ भन्न खोजेको होइन है तर ऱ्याममा डाटाहरू हामीले एक सेकेन्डमा हजारवटा नयाँ नयाँ पनि हाल्न सक्छौँ यो पनि त राम्रो कुरो हो नि त माने मैले मा एक एक सेकेन्डमा एउटै डाटाले चाहिँ हजारचोटि दिइराख्नुपर्ने भइरहेको छ यसले लुज गर्ने कारणले तर यसको अर्को पनि त फाइदा छ नि मैले के गर्न सक्छु त एक सेकेन्डमा हजारवटा नयाँ नयाँ डाटाहरू दिनु पनि त सक्छु नि हो यो पनि राम्रो पार्ट हो है डिरेमको अर्थात् डि हाम्रो के हुने भयो त न्यु न्यु टाइपको डाटाहरू चाहिँ रिटाइट गर्ने स्पिड चाहिँ धेरै हुने भयो क्या र जेनरली हाम्रो डिरेम चाहिँ हाम्रो पर्सनल कम्प्युटरहरूमा मोबाइलहरूमा वर्क स्टेसनमाहरू युज गरिन्छ किन किनकि हामीले नर्मल्ली एउटा मात्र एप्लिकेसन एक टाइपको डाटा मात्र होइन डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू एकछिनमै दिइरहेको हुन्छ अब गेम पनि खेलिरहेको एकछिनमै नयाँ नयाँ डाटा दिनु परेन गीत सुनेर हुन्छ नयाँ नयाँ डाटाहरू दिनु पऱ्यो होइन त्यस्तो केसमा हाम्रो एक सेकेन्डमै हजारवटा न्यू न्यू डाटाहरू चाहिँ दिनुपर्ने हुन्छ होइन एउटै डाटा पनि दिन सकिन्छ तर हामीसँग चोइस छ एक सेकेन्डमा हजारवटा ल अर्को चाहिँ हाम्रो स्ट्याटिग्राम र स्टार्टिङ ऱ्याममा हाम्रो एउटा फाइदा के छ भन्दाखेरि डिरेम जस्तो हामीले डी डिरेम जस्तो चाहिँ पावर सप्लाई एक सेकेन्डमा हजारचोटि चाहिँ दिइराख्नु पर्दैन किनकि हाम्रो स्टार्टिङ ऱ्याममा चाहिँ डाइनामिक ऱ्याम जस्तै एकछिनमै डाटा इरेज हुँदैन अर्थात् हामीले एक सेकेन्डमा चाहिँ थोरै डाटाहरू मात्र पुस गर्नुपर्ने हुन्छ एक तरिकाले फाइदा पनि भयो अर्को तरिकाले घाटा के भयो त हामीले एक सेकेन्डमा धेरै न्यू टाइपको डाटाहरू पुस गर्न सकेनौँ कि त्यस कारण हाम्रो यो डिर्यामको राइट साइकल चाहिँ थोरै हुने हो एज कम्पेरिजम टु डि ऱ्याम सो हाम्रो यस र्याम चाहिँ केही हदसम्म चाहिँ स्लो चाहिँ हुने भयो है इलेक्ट्रिसिटी त सेभिङ गर्ला होइन वा कन्सट्यान्ट एकै टाइपको डाटा चाहिएको छ भनेदेखि हाम्रो यस ऱ्याम चाहिँ बेस्ट नै हुने भयो तर नयाँ नयाँ टाइपको डाटाहरू होइन डाइनामिक डाटाहरू प्रोसेस गर्नु छ भनेदेखि डाइनामिक ऱ्याम नै बेस्ट छ है र यस ऱ्यामलाई चाहिँ हाम्रो स्पेसलाइज एप्लिकेसनको लागि मात्र युज गरिन्छ जहाँ चाहिँ हाम्रो न्यू टाइपको डाटा होइन कि सेम टाइपको डाटाहरू प्रोसेस मात्र हुन्छ त्यस्तो केसमा चाहिँ युज गरिन्छ ल अर्को टाइप आउँछ हाम्रो रोम जसलाई हामीले एज अ रिड ओन्ली मेमोरी भन्छ अब नाममै छ यस्तो मेमोरी जहाँको डाटाहरू हामीले रिड मात्र गर्न सक्छौँ तर आजकल हाम्रो एडभान्स भइसकेको छ यो रोमको डाटाहरू हामीले रिड र रा राइट पनि गर्न सक्छौँ तर सुरुमा चाहिँ हाम्रो रोममा रिडको मात्र अप्सन थियो र त्यहाँ भएको डाटाहरू इन्फर्मेसनहरू इन्स्ट्रक्सनहरू हामीले के गर्न सक्थ्यौँ त पढ्न र हेर्न मात्र सक्थ्यौँ कि डिलिट गर्ने चेन्ज गर्ने अप्सनहरू चाहिँ थिएन त्यो हामी बिस्तारै टाइपमा पढ्दै जानेछौँ र रोमको कम्पेरिजन गर्दाखेरि हामीले यसमा दुई टाइपको डाटा राख्न सक्छौँ एउटा पर्मानेन्ट डाटा अर्को चाहिँ हाम्रो सेमी पर्मानेन्ट डाटा राख्न सकिन्छ र रोमको केसमा मात्र यो कुरा बुझ्नु होला है पर्मानेन्ट भनेको चाहिँ लाइफ टाइम त्यही बस्ने कहिले डिलिट नहुने त्यस्तो डाटा राख्यो भनेदेखि त्यो हाम्रो पर्मानेन्ट भयो अर्को चाहिँ सेमी पर्मानेन्ट सेमी पर्मानेन्ट भनेको चाहिँ फेरि मैले भोलाटाइल भन्न खोजेको होइन है अर्थात् इलेक्ट्रिसिटी जाने बित्तिकै डाटा इरेज हुन्छ भन्न खोजा होइन सेमी पर्मानेन्ट भनेको हाम्रो पर्मानेन्ट डाटा नै हो हाम्रो इलेक्ट्रिसिटी होस् वा नहोस् डाटाहरू स्टोर भएर बस्छ फरक के छ भन्दाखेरि सेमी पर्मानेन्ट डाटाहरूलाई हामीले चाहिँ चेन्ज गर्न सक्छौँ हामीले आफूले चाहेको बेला डिलिट गर्न सक्छौँ मोडिफाई गर्न सक्छौँ त्यस्तो टाइपको डाटा स्टोर गर्ने रोमलाई हामी सेमी पर्मानेन्ट भनेर भन्छौँ है अहिले कुराहरू चाहिँ हामी टाइपमा पढ्नेछौँ थोरै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मेजर चारवटा टाइप छ पिआरओएम इपिआरओएम इपिआरओएम र फ्ल्यास इ और फ्ल्यास रोम नै भनौँ न तपाईँहरूलाई गाह्रो हुनसक्छ फ्ल्यास रोम भनेरै बुझ्नु होला है किनकि स्ट्यान्डर्ड हाम्रो नाम फ्ल्यास रोम भनेर राखिएको छ ल र थोरै हामी रोमको युजेजहरू पनि बुझौँ न त रोम त जस्तो तपाईँहरूले बुझिसक्नु भएको छ कि यसमा हाम्रो नन भोलाटाइल डाटाहरू राखिन्छ अर्थात् इलेक्ट्रिसिटी जाने बित्तिकै डिलिट नहुने खालको डाटाहरू राखिने गर्दछ होइन तर आजकलको हाम्रो जति पनि नयाँ इलेक्ट्रोनिक डिजिटल डिभाइस छन् जुनसुकै डिभाइस है धेरै हाम्रो घडीदेखि लिएर ब्यानरहरू कम्प्युटरहरू ल्यापटपहरू डेस्कटपहरू ती सबै हाम्रो डिजिटल इलेक्ट्रोनिक डिभाइसमा के गरिन्छ त रोमलाई चाहिँ एज अ स्टोरेज युज गरिन्छ क्या कुनै पनि डाटाहरू राख्नु पऱ्यो भनेदेखि रोम युज गरिन्छ लगभग आजकल हाम्रो क्यालकुलेटरमा पनि रोम युज भएको छ है धेरै ठाउँमा र रोम नन भोला टाइल हो यति भनेपछि तपाईँहरूले यो कुराको आइडिया भइसक्यो होला कि पावर भएको बेला मात्र होइन पावर नभएको केसमा पनि हामीले यसको डाटाहरू चाहिँ लुज गर्ने छैनौँ भनेर र रोमको एउटा अझ हाम्रो कन्सेप्ट छ फिमवेयर भनेर सायद धेरैजनाले सुन्नुभएको थियो तर वास्तवमा चाहिँ मिनिङ थाहा नभएको पनि हुनसक्छ है आज हामी त्यो कुरा पनि क्लियर गर्नेछौँ फिमवेयर भनेको सिम्पली हार्डवेयर र सफ्टवेयरको चाहिँ कम्बाइन हो है हार्डवेयर मात्र पनि होइन सफ्टवेयर मात्र पनि होइन दुवै कुराको कम्बिनेसन हो र यो पनि हाम्रो एउटा फिमर भनेको रोम नै हो तर कस्तो रोम त यस्तो रोम जसमा चाहिँ हामीले के कुराहरू स्टोर गरेर राख्छौँ त युजफुल सफ्टवेयरहरू यस्तो युजफुल सफ्टवेयरहरू राख्छौँ जुन यदि हामीले रोमको लाइफ रहेसम्म वा रोम हाम्रो नबिग्रिएसम्म यदि त्यहाँको डाटाहरू चेन्ज गर्दैन भनेदेखि त्यसलाई हामी एज अ फिमवेयर भन्छौँ क्या बुझ्नु होला है कसलाई फिमवेयर भन्ने त फिमवेयर भनेको हाम्रो रोम र एज अ सफ्टवेयरको कम्बिनेसन हो र यस्तो सफ्टवेयर हामीले राख्नु पर्दछ यस्तो प्रोग्रामहरू इन्स्ट्रक्सन राख्नु पर्दछ चा। जुन चाहिँ हाम्रो रोम जति बेलासम्म बस्छ हाम्रो डिभाइसहरूमा त्यति बेलासम्म चाहिँ रोममा भएको केही हामीले चेन्ज गरेन भनेदेखि ती सबैलाई हामीले फिमवेयर भन्छौँ है ल अब रोमको टाइप त मैले भनिसकेँ या नाम हेर्न ना सक्नुहुन्छ अब हामी ती सबैको बारेमा चाहिँ डिटेलमा डिस्कस गरौँ न त फर्स्टमा हाम्रो पिआरओएम प्रोम भनेर छ र प्रोम भनेको चाहिँ प्रोग्रामेबल ओन्ली मेमोरी र यसैलाई हामीले अर्को नामले पनि धेरै चिन्ने गर्दछौँ ओटिपी भनेर अर्थात् वान टाइम प्रोग्रामेबल प्रोग्रामेबल रोम त हो पिआरओएम भनेको तर कस्तो खालको त वान टाइम प्रोग्रामेबल नामले नै धेरै कुरा क्लियर गर्दैछ अर्थात् यो रोमलाई चाहिँ हामीले के गर्न सक्छौँ एकचोटि मात्र प्रोग्राम गर्न सक्छौँ अर्थात् यसमा हामीले एकचोटि मात्र डाटाहरू राख्न सक्छौँ र यसमा डाटाहरू राख्नको लागि हामीले एउटा टुलहरू युज गर्नुपर्ने हुन्छ हाम्रो हार्डवेयरहरू जसलाई हामीले एज अ रोम बर्नर पनि भन्छौँ अरू हामीले रोम प्रोग्रामर भनेको यी दुइटा टुलमध्ये कुनै एउटा टुल युज गर्न सकिन्छ है ठिक छ र यही टुल हाम्रो यही इक्विपमेन्ट युज गरेर रोममा चाहिँ हाम्रो डाटाहरू राखिन्छ तर बेफाइदा के छ त यसको ओटिपी अर्थात् वान टाइम प्रोग्रामेबल भएको कारणले यदि बाई मिस्टेक सुरुमै हामीले प्रोग्राम यसमा हाल्ने बेला केही मिस्टेक भएमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ रोमलाई फाल्नु पर्ने हुन्छ क्या अर्थात् यो ड्यामेज नै हुन्छ किनकि नाममै छ वान टाइम प्रोग्रामेबल एकचोटि नै गर्नुपर्छ र पर्फेक्टली गर्नुपर्ने हुन्छ काहीँ पनि मिस्टेक भएमा चाहिँ हाम्रो सबै रोम नै ड्यामेज हुन्छ र त्यो डो ड्यामेज भएको रोमलाई वा राम्रो रोमलाई नै फेरि डाटाहरू त्यसमा हाल्नको लागि हामीले कोसिस गऱ्यौँ भने के हुन्छ त त्यो रोमको फ्युजहरू चाहिँ हाम्रो पुरै जान सक्छ है यो कुरा बुझ्नुपर्ने हुन्छ किनकि धेरैजनालाई ट्राई गर्नुहुन्छ राम्रै रोममा चाहिँ नयाँ डाटाहरू हाल्न कोसिस गर्नुहुन्छ त्यस्तो केसमा चाहिँ के भइदिन्छ त त्यो रोमको फ्युजहरू चाहिँ हाम्रो जाने गर्दछ अर्को चाहिँ हाम्रो इ पिआरओएम अर्थात् हाम्रो इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी हेर्नु पिआरओम त पिआरओएमै नै हो प्रोग्रामेबल रोम हो तर अगाडि के थपियो त ई अर्थात् इरेजेबल होइन इरेजेबलले हामीलाई के मिनिङ दिने भयो त यो रोममा भएको डाटाहरू हामीले चाहिँ डिलिट गर्न सक्छौँ र जेनरली हाम्रो त्यसरी मेजर त गरिएको छैन तर एज अ रिसर्च गर्दाखेरि चाहिँ हजारचोटिसम्म चाहिँ डिलिट गर्न पाइने अप्सन चाहिँ थियो है अब हजारचोटि त कसैले डिलिट गर्दैनन् म्याक्सिमम्मा हाम्रो फाइभ टु टेन टाइम्स नै होला होइन अरू बडी भयो हाम्रो चाहिँ हन्ड्रेड टाइम्स चाहिँ कसैले डिलिट गर्दा थाउजन्डसम्म चाहिँ कसैले पनि गर्दैन र यसको फाइदा चाहिँ हामीले बुझ्यौँ इरेज गर्न अप्सन चाहिँ थियो तर हाम्रो इरेज गर्ने बेला एउटा सानो प्रब्लम थियो क्या त्यो इरेज गर्नको लागि हामीले अल्ट्रा भायोलेट रे युज गर्नु पर्थ्यो क्या र अल्ट्रा भयोलेट रे युज गर्दाखेरि एउटा के बेफाइदा छ त यसले चाहिँ हाम्रो एकदमै धेरै हिट जेनेरेट गर्छ क्या र हिट जेनरेट गर्दाखेरि हाम्रो रोम बिग्रिने चान्स हुन्थ्यो किन बिग्रिन्थ्यो त एक सेकेन्डमै दुई सेकेन्डमै हाम्रो काम हुँदैन थियो क्या लगभग हामीलाई मिनिमम ट्वेन्टी मिनटसम्म चाहिँ चाहिन्थ्यो क्या त्यस हाम्रो यो इ नयाँ डाटाहरू इन्सर्ट गर्दाखेरि पुरानो डाटाहरू डिलिट गर्दाखेरि बिस मिनटसम्म चाहिँ युबी रे युज गरेर चाहिँ हामीले राख्नु पर्थ्यो क्या जसले गर्दाखेरि एकदमै धेरै हिट भएर चाहिँ धेरै रोमहरू ड्यामेज पनि भएको छ यो कुरा हामीलाई जान्नुपर्छ र अर्को पनि बेफाइदा थियो है हाम्रो इपी रोमको रोममा हाम्रो बेफाइदा के थियो त मानौँ हामीले केही प्रोग्रामहरू वा इन्स्ट्रक्सनहरू इन्स्टल गरिरहेको छ यो रोममा तर मानम यो सबै यहाँसम्म चाहिँ हाम्रो ठिक इन्सर्ट भयो र थोरै हाम्रो लास्टमा चाहिँ यता कुनै पोर्सनमा मानम न ना केही मिस्टेक भयो होइन मिस्टेक त हुनसक्छ हो अब मिस्टेक भएको केसमा चाहिँ हामीसँग चोइस थिएन कि म यतिलाई चाहिँ मात्र न्यु हाल्छु भनेर वा हामीले बिसवटा इन्स्ट्रक्सन हालिरहेको थियौँ होइन वा पाँच छवटा प्रोग्रामहरू मानौँ न हालिरहेको ना थियौँ पाँचवटा चाहिँ ठिक भयो तर छैटौँ प्रोग्राम हाल्ने बेला चाहिँ हाम्रो केही मिस्टेक भयो क्या हो त्यस्तो केसमा हामीले सिक्स नम्बरको प्रोग्रामलाई मात्र नयाँ हाल्नु मिल्दैन थियो के गर्नु पर्थ्यो त यो एकदेखि लिएर छवटै सबै प्रोग्रामलाई पहिले डिलिट गर्ने सबैलाई है हो अनि हाल्ने बेला पनि एकैचोटि सबैले हाल्नु पर्थ्यो क्या त्यस्तो चाहिँ थियो है हाम्रो त्यो चाहिँ हाम्रो एकदमै खराब कुरा थियो र त्यसैको हाम्रो प्रब्लमहरू ओभरकम गर्नको लागि अर्को रोमको डेभलपमेन्ट गरियो जसलाई हामीले एज अ इ प्रोम भन्छौँ इरेजेबल प्रोग्रामेबल रोम थियो योभन्दा अगाडि त्यसपछि हाम्रो के बनाइयो त इपी रोम जसलाई हामीले एज अ इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भन्छौँ अब केबाट इरेज गर्ने हामीसँग अप्सन आयो त इलेक्ट्रिसिटीबाट जुन त हाम्रो मोबाइलको ब्याट्रीमा नि हुन्छ ल्यापटपको ब्याट्रीबाट पनि गर्न सक्ने भयो क्या अल्ट्रा भायोलेट रे जस्तो पावरफुल कुरा चाहिएन होइन रोम बनाउन जस्तो महँगो डिभाइस पनि चाहिएन हेर है कति फाइदा हुँदैछ हामीलाई अब यसको बारेमा हामी चर्चा गर्दै जाऊँ सँगसँगै यसमा हुने हामीलाई फाइदा र बेफाइदा दुवैका कुराहरू हामीले गर्नेछौँ भाइ यी प्रोग्राम मेबल रोमलाई हामीले के गर्न सक्छौँ त प्रोग्राम पनि गर्न सक्छौँ र यसमा भएको डाटाहरू हामीले इरेज पनि गर्न सक्छौँ यसको लागि हामीलाई इलेक्ट्रिसिटी मात्र चाहिन्छ त जानिसकेका छौँ तर फाइदा के छ त सिस्टम बोर्डमै राखेर रा। अर्थात् मदर बोर्डमै राखेर हामीले यो साब सबै कामहरू गर्न सक्छौँ क्या जस्तैभन्दा अगाडिको हाम्रो जति पनि रोम थियो चाहे हाम्रो इ प्रोम वा रोम हाम्रो पिरोम यी सबैलाई हामीले मदर बोर्डमा राखेर गर्न मिल्दैन थियो क्या मदर बोर्ड नै पग्लिने डर पनि हुन्थ्यो होइन हाम्रो इ प्रोममा पनि हामीले सुरुमा चाहिँ रोमलाई मदरबोर्डबाट निकाल्ने अनि चाहिँ हामीले हिट गरेर तताएर चाहिँ त्यसमा डाटाहरू हाल्ने र डिलिट गर्ने काम गरिन्थ्यो तर इ प्रोमा हामीले के गर्न सक्छौँ मदरबोर्डबाट ननिकालिकनै हामीले नयाँ प्रोग्रामहरू एड पनि गर्न सक्छौँ पुरानो कुराहरू हामीले डिलिट पनि गर्न सक्छौँ र हामीले यी सबै काम इलेक्ट्रिसिटीबाटै गरिन्छ है यो चाहिँ हाम्रो फाइदा भयो र सँगसँगै हामीले निकाल्नु नपर्ने कारणले होइन सकेटमै राखेर सबै काम गर्न सक्छौँ त्यस कारण हामीलाई चाहिँ एक्स्ट्रा टुलहरू पनि चाहिएन नि त सुरुमा मदरबोर्ड बोर्ड निकाल्नु पर्थ्यो निकाल्नुको लागि टुल चाहियो एड गर्नको लागि टुल चाहिएको थियो तर यसमा चाहिँ हामीलाई ननिकाल्नु पर्छ न त के हाम्रो एक्स्ट्रा रुम प्रोग्राम वा बर्नर जस्तो चाहिँ एक्सटर्नल टुल चाहियो सबै कामहरू हामीले मदरबोर्डमै बोर्डमै राखेर इलेक्ट्रिसिटीबाट गर्न सक्छौँ र यसले हाम्रो एउटा अझ प्रब्लम पनि ओभरकम गर्यो यसमा हाम्रो चाहिँ के कुरा पनि फिजिबल हुन आयो त सर्टेन पर्सेन्टको डाटाहरू मात्र पनि हामीले डिलिट गर्न पाइयो जस्तो हाम्रो रोममा त यस्तो ठुलो हुन्छ नि त अनि यहाँनिर सानो सानो कोठा हुन्छ जुन हाम्रो आँखाले देख्दैनौँ दे तर यो लजिकली बनाइरहेको छु होइन यहाँ पनि हालिन्छ डाटा त्यसै गरी हाम्रो यहाँ हालिन्छ यहाँ हालिन्छ होइन सबैमा फरक फरक इन्स्ट्रक्सनहरू प्रोग्रामहरू राखिन्छ नि त हो अब यहाँ मात्र करप्ट भएको छ भनेदेखि मैले के गर्न सक्छु त यसको कुराहरू यसमा स्टोर भएको कन्टेन्टहरू मात्र मोडिफाई गर्न पाउँछु त्यस कारण हाम्रो यो इपी रोमलाई चाहिँ सबैभन्दा एड्भान्स र पावरफुल मानिएको छ र सबैभन्दा बेस्ट पनि हो है र अर्को हाम्रो चाहिँ फ्ल्यास मेमोरी भनेर छ धेरैले यसलाई एज अ फ्ल्यास रोम पनि भन्ने गर्दछन् फ्ल्यास रोम भनेर लेख्नु होला है तपाईँहरूलाई इजी हुनेछ बुझ्न के लेख्नु होला त फ्ल्यास रोम किनकि हाम्रो अर्को फ्ल्यास ड्राइभ फ्ल्यास हाम्रो मेमोरी कार्ड भनेर पनि लेखिएको हुन्छन् त्यस कारणले कन्फ्युजन हुनुको लागि यसको नाम फ्ल्यास रोम लेख्नु होला र फ्ल्यास रोम भनेको हाम्रो इ प्रोम र इ प्रोम दुवैको कम्बिनेसन हो है हेर न फ्ल्यास रोम भनेको हाम्रो इ प्रोम भन्दा चाहिँ एक लेभल एडभान्स हो कुन भन्दा त हाम्रो इपिरोमभ भन्दा चाहिँ एक लेभल एडभान्स हो तर हाम्रो इ भन्दा चाहिँ केही फिचर चाहिँ छैन क्या अर्थात् हाम्रो यो इ भन्दा चाहिँ एक लेभल कम मानिन्छ किन त त्यो रिजनहरू हामीले चर्चा गरिहालौँ है होइन ताकि तपाईँहरूलाई पनि सजिलो होस् ल अब सुरुमा जान हाम्रो यो फ्ल्यास रोममा भएको इपिरोमको फिचरहरू रोमले के गर्न सक्छ त यसमा भएको सबै कुराहरू चाहिँ विदिन अ सेकेन्ड डिलिट गर्न सक्छ क्या अर्थात् एक सेकेन्डमै एक झट्कामै के गर्न सक्छ त फ्ल्यास रोमले आफूमा भएको सबै कन्टेन्टहरू सबै डाटाहरू डिलिट गर्न सक्छ र ती सबै डाटाहरू डिलिट गर्नको लागि इरेज गर्नको लागि यसले कसको मद्दत लिन्छ त इलेक्ट्रिक सिटीको मद्दत लिन्छ हेर इप्रोममा हामीले के गर्नु डाटम इलेक्ट्रिसिटीको मद्दतले चाहिँ सबै कुराहरू डिलिट गरिरहेको छौँ वा एड गरिरहेको थियौँ हो केको फिचर देखियो त फ्ल्यास मेमोरीमा हाम्रो इपी रोमको र अर्को छ हाम्रो फ्ल्यास मेमोरीले के गर्छ त डाटा डिलिट गर्ने बेला चाहिँ एकैचोटि सानो पोर्सन वा एउटा कुनै फिक्स्ड पोर्सनको मात्र होइन फिक्स्ड एड्रेसको मात्र होइन यसले चाहिँ होल्ड कन्टेन्टलाई नै के गर्छ त एकैचोटि डिलिट गर्छ क्या जुन हाम्रो इपिरोमको फिचर हो हेर न इपिरोमको फिचर पनि छ र इपिआरएमको पनि फिचर छ र यो कन्फ्युजनहरू हटाउनको लागि अब यो फ्ल्यासमी होइन हाम्रो हाम्रो जुन यो रोम छ नि अब यसले चाहिँ इलेक्ट्रिसिटीबाट डाटा डिलिट गरिरहेछ इप्रोम जस्तो भयो अर्को हाम्रो यसमा चाहिँ फेरि फिक्स्ड पोर्सनको फिक्स्ड एड्रेसको चाहिँ डाटाहरू डिलिट गर्न नपाइने भयो क्या जुन चाहिँ हाम्रो इ फिचर भयो हो अब मान्छेहरू कन्फ्युज हुने भयो क्या अब यो रोमलाई के भन्यो त इ पनि होइन इ भन्दा चाहिँ एकदम एडभान्स छ इलेक्ट्रिसिटीबाट काम भइरहेछ तर इ प्रोममा आएर हेर्दाखेरि इलेक्ट्रिसिटीबाट डिलिट गर्छ तर सर्टेन पर्सनको गर्ने भएन क्या त्यस कारणले के गरियो त यसको नयाँ नाम फ्ल्यास मेमोरी भनेर राखियो है ताकि हाम्रो कन्फ्युजन नहोस् बुझ्नुभयो नि इ प्रोम र इ प्रोमको हाम्रो बिचमा भएको हो क्या फिचरको कम्पेरिजनमा ल आजको लागि हामी यति नै गर्छौँ तपाईँहरूलाई यस पार्टमा कुनै पनि कन्फ्युजन छ भनेदेखि सोध्न सक्नुहुन्छ है डिस्क्रिप्सनमा हाम्रो लिङ्क दिएको छ र अर्को पनि हाम्रो रिक्वेस्ट छ कि तपाईँहरूले के गर्न सक्नुहुन्छ हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ त्यसको लागि सिम्पल छ केही गाह्रो त्यस्तो मान्नु पर्दैन तपाईँहरूसँग भएको बुक्सहरू नोट्सहरू हामीलाई चाहिँ दिन सक्नुहुन्छ है एज अ कन्ट्रिब्युसन यदि नोभेलहरू पनि छ भनेदेखि दिन सक्नुहुन्छ र बुक्स सँगसँगै तपाईँहरूलाई चाहिँ म पनि यसरी भिडियो पढाएर चाहिँ न्यु जेनेरेसनलाई हेल्प गर्न सक्छु भन्ने मनमा छ भनेदेखि त्यसको लागि पनि हामीलाई कनेक्ट गर्नु होला हामी तपाईँहरूलाई चाहिँ हेल्प गर्नेछौँ है ल यति भन्दा मैले बिदा मागेँ अस् धन्यवाद